सभाको मिर्जयामा अज्ञात हत्याधारी समूहबाट एक व्यापारीको विभत्स हत्या, हत्यामा संलग्न रहेको आशंकामा तीन जना पक्राउ। एकीकृत माओवादीबाट आज पनि आन्तरिक छलफललाई निरन्तरता, अध्यक्ष प्रचण्ड निवासमा पदाधिकारी बैठक जारी। उच्चस्तरीय राजनीतिक समितिले आज निर्वाचन क्षेत्र निर्धारण आयोगका पदाधिकारीसँग छलफल गर्दै दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति मण्डेलाको 95 जन्म जयन्ती आज, मण्डेलाले अस्पतालमै जन्मदिन मनाउँदै अस्पताल परिसरमा सर्वसाधारणको भिड। र सन् 2022 गर्मीयाममा हुने भनिएको विश्वकप फुटबल जाडो मौसममा सार्नुपर्ने फिफा अध्यक्षको भनाई, जस्तो सुकै मौसममा पनि गर्न सक्ने कतारको स्पष्टोक्ति। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथमा उपस्थित छु म सबिना साई ठकुरी। सिराको मृत्युमा अज्ञात हत्याधारी समूहले गैराति एक व्यापारीको विभत्स हत्या गरेको छ। राति करिब 12 बजेको समयमा 5-7 जनाको संख्यामा आएको हत्याधारी समूहले मिर्चया 2 का कपडा व्यापारी 50 वर्षीय गुरु शरण शाहको हत्या गरेको हो। शाहको घरमै सुतिरहेका बेला धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मिर्चयाका प्रमुख प्रहरी निरीक्षक पदम थपलियाले हत्या किन र कसले गरेको हो भन्ने बारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। शाहको सह पोस्टमार्टमको लागि जिल्ला अस्पताल सिरहा लगिएको छ। घटनास्थलबाट करिब 1 किलोमिटरको दूरीमा मात्र रहेको प्रहरीले घटनाबारे बिहान मात्र थाहा पाएको थियो। यसैबीच प्रहरीले घटनामा संलग्न रहेको आशंकामा तीनजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले शाहकी कान्छी श्रीमती चन्दादेवी, पसलमा काम गर्ने महेन्द्र चौधरी र घरमा काम गर्ने 15 वर्षीय गुन्जा शाहलाई नियन्त्रणमा लिएको छ। हत्याको विरोधमा स्थानीय र व्यापारीले मिर्चया बजार बन्द गराएका छन्। बन्दकर्ताले हत्यारालाई तत्काल पक्राउ गरी कडा कारवाहीको माग गरेका छन्। भोलिबाट सुरु हुने विस्तारित बैठक तयारीमा जुटेको एकीकृत माओवादीले आज पनि आन्तरिक छलफल जारी राखेको छ। त्यसको लागि अहिले शीर्ष पदाधिकारी बैठक बसिरहेको छ। अध्यक्ष प्रचण्ड निवास लाजिमपाटमा जारी बैठकमा कार्यविभाजनबारे, पार्टीमा जारी विवाद समाधानको उपाय र विस्तारित बैठकको तयारीबारे छलफल भइरहेको बताइएको छ। नेतासहित मध्यमाञ्चल ब्युरोको बैठक बसिरहेको छ। बैठक उपाध्यक्ष पद त्यागको घोषणा गरेको बाबुराम भट्टराईलाई वरिष्ठ नेता बनाउने अध्यक्ष प्रचण्डको प्रस्तावमा केन्द्रित रहेको लाजिमपाट स्रोतले जनाएको छ। यसअघि मंगलबार बसेको पदाधिकारी सहित पूर्व स्थायी समिति र पोलिट ब्युरो बैठकमा अध्यक्ष प्रचण्डले भट्टराईलाई वरिष्ठ नेताको प्रस्ताव गर्नुभएको थियो। प्रचण्डको प्रस्तावमा नेता भट्टराई सकारात्मक देखिनु भएको छ। पदाधिकारीले पेश गरेको कार्यविभाजनको प्रस्तावमा सदस्यहरूले विरोध जनाएपछि भट्टराईले केन्द्रीय समिति बैठक चलिरहेका बेला पद त्यागको घोषणा गर्नुभएको थियो। यसैबीच शीर्ष नेतृत्वले आज पूर्वाञ्चल र सुदूरपश्चिमाञ्चल ब्युरो अन्तर्गतका केन्द्रीय सदस्य र सल्लाहकारसँग छलफल गर्दैछ। उच्चस्तरीय राजनीतिक समितिले आज निर्वाचन क्षेत्र निर्धारण सम्बन्धमा क्षेत्र निर्धारण आयोगका पदाधिकारीसँग छलफल गर्दैछ। समिति कार्यालय नयाँ बानेश्वरमा साँझ हुने छलफलको समय भने तय भइसकेको छैन। छलफलमा क्षेत्र निर्धारणमा देखिएका कानूनी र संवैधानिक जटिलता निरूपणका उपायबारे कुराकानी हुने बताइएको छ। आयोग पदाधिकारीले केही दिन अघि उच्चस्तरीय राजनीतिक समितिको बैठकमै गएर कानूनी जटिलताका कारण काम गर्न अप्ठ्यारो परेको भन्दै सहजीकरण गरिदिन नेताहरूलाई आग्रह गरेका थिए। बैठकमा निर्वाचन प्रक्रियामा असहमत दलसँग गर्ने भनिएको वार्ताबारे समेत छलफल हुने बताइएको छ। यसअघि हिजो बसेको समिति बैठकले मोहन वैद्य नेतृत्वको नेकपा, माओवादी सहित असन्तुष्ट दललाई वार्तामा आउन आग्रह गर्दै पत्रचार गरेको थियो। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाले आजबाट 95 वर्ष पूरा गरेका छन्। सन् 1918 जुलाई 18 तारिक अर्थात् आजैको दिन एक गरिब परिवारमा मण्डेलाको जन्म भएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा मण्डेलाको जन्मदिनलाई नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवसको रूपमा समेत मनाउने गरिएको छ। मण्डेलाको जन्मदिन र अन्तर्राष्ट्रिय मण्डेला दिवसका अवसरमा अफ्रिका सहित विश्वका विभिन्न मुलुकमा कार्यक्रमहरू आयोजना गरिएका छन्। मण्डेलाले भने आफ्नो जन्मोत्सव अस्पतालमै मनाउने भएका, एक महिनाभन्दा बढी समयदेखि अस्पतालमा उपचार गराइरहेका छन्। चिकित्सकहरूले मण्डेलाको अवस्था गम्भीर तर स्थिर रहेको बताएका छन्।
मण्डेलाको जन्मदिन मनाउन हजारौं सर्वसाधारण प्रिटोरिया स्थित अस्पताल परिसरमा जम्मा भएका छन्। यसैबीच संयुक्त राष्ट्रसंघीय महासचिव वान की मूलले जन्मदिनको अवसरमा मण्डेलालाई शुभकामना दिएका छन्। मण्डेलाले सार्वजनिक सेवा दिएको 67 वर्ष योगदानको सम्मानमा आज कम्तीमा 67 मिनट समुदायको सेवामा खर्च गर्न मूलले विश्व समुदायसँग अपील गरेका छन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाका अध्यक्ष सेप ब्लाटरले सन् 2022 को गर्मियाममा कतारमा हुने भनिएको विश्वकप फुटबल जाडो मौसममा सार्नुपर्ने बताएका छन्। विश्वकपको तालिका सार्ने विषयमा अध्यक्ष ब्लाटर र फिफा कार्यकारी समिति बीच छलफल सुरु भएको छ। मौसमकै कारण विश्वकप तालिका सार्दा विश्वका विभिन्न मुलुकको घरेलु लिगमा ठूलो असर पर्ने पनि देखिएको छ। यसअघि युरोपियन फुटबल महासंघ युईएफएले विश्वकपको तालिका सार्न नहुने बताएको थियो। युईएफएले मौसम सार्दा युरोपियन लिगमा सबैभन्दा बढी असर पर्ने भन्दै तोकिएको समयमै गर्न माग समेत गरेको थियो। तर गर्मीयाममा कतारका अधिकतम तापक्रम 50 डिग्री सेल्सियस नाग्ने हुँदा खेलाडीहरूलाई खेल्न र दर्शकहरूलाई मनोरञ्जन लिन अप्ठ्यारो पर्ने हुँदा तालिका परिवर्तन गर्नुपर्ने बताएको हो। यद्यपि कतारी अधिकारीहरूले विश्वकपका लागि तयार पारिने रङ्गशालाहरू गर्मीमा पनि शीतल हुने किसिमको बताइने बताएका छन्। साथै उनीहरूले जाडोमा विश्वकप आयोजन गर्न कतारलाई कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। फिफाले यस बारेमा ठोस निर्णय भने आगामी अक्टोबरमा गर्ने बताएको छ। समाचारको अन्त्यमा अहिले समयका टप स्टोरी फेरि एकपटक। सिराको मिर्चयामा अज्ञात हतियारधारी समूहबाट एक व्यापारीको विभत्स हत्या, हत्यामा संलग्न रहेको आशंकामा 3 जना पक्राउ। एकीकृत माओवादीबाट आज पनि आन्तरिक छलफललाई निरन्तरता, अध्यक्ष प्रचण्ड निवासमा पदाधिकारी बैठक जारी। उच्चस्तरीय राजनीतिक समितिले आज निर्वाचन क्षेत्र निर्धारणमा आएका पदाधिकारीसँग छलफल गर्दै। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति मण्डेलाको 95 जन्म जयन्ती आज। मण्डेलाले अस्पतालमा जन्मदिन मनाउँदै अस्पताल परिसरमा सर्वसाधारणको भीड। र सन् 2022 गर्मीयाममा हुने भनिएको विश्वकप फुटबल जाडो मौसममा सार्नुपर्ने फिफा अध्यक्षको भनाई, जस्तो सुकै मौसममा पनि गेम गर्न सक्ने कतारको स्पष्ट उक्ति। सेलाइसकियो, हेर्दै गर्नुहोला एबिसी टेलिभिजन। नमस्कार।